हिजोको संसद बैठकमा झन्नै कुटाकुटकै तहमा उत्रिएका सांसदहरूले आज चाहिँ के गर्लान्? सत्तारूढ दलका सांसदहरू र प्रतिपक्षी दलका सांसदहरू संसद बैठकमा कसरी प्रस्तुत होलान्? आज संसद बैठक सुचारू हुन सक्ला या नसक्ला? यति बेला आम चासोका रूपमा रहेको यो विषयमा केन्द्रित रहेर अब हामी केही बेर चर्चा गर्दैछौँ। दर्शकवृन्द, हिजोको संसद बैठकमा जे जस्ता दृश्यहरू देखिए, हिजोको संसद बैठकमा जसरी सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू झन्नै मुठभेडको तहमा उत्रिए, त्यसपछि सांसदहरू र विशेष गरी ठुला दलका नेताहरू एक आपसमा संवादमा जुटेका छैनन्। सत्तारूढ दलका नेताहरूका बीचमा बालुवाटारमा बैठक गए राति भयो भनिएको छ र सँगसँगै प्रतिपक्षी दलका सांसदहरू विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेसका उच्च तहका नेताहरूबीच संवाद भएको भनिएको छ र यसबाट के बुझ्न सकिन्छ भने सत्तारूढ दलहरू एकातिर र प्रतिपक्षी दलहरू एकातिर। अब सत्तारूढ दलहरू मिलेर र प्रतिपक्षी दलहरू पनि मिलेर संसदमा प्रस्तुत हुन सक्ने त्यो सम्भावना देखिएको छ। संसदको गतिरोध अन्त्य गर्नका लागि सत्तारूढ दलहरू र प्रतिपक्षी दलका नेताहरू हिजोको संसदको त्यो घटनापछि एक ठाउँमा बसिसकेका छैनन्। त्यसैले पनि अब संसद बैठक आज राम्रोसँग अघि बढ्छ भनेर भन्न सकिन्न। हिजो संसद बैठकमा जे भयो त्यसपछि सबैजसो राजनैतिक दलका नेताहरू, सांसदहरू र शीर्ष तहका नेताहरू एक अर्काप्रति निकै नै रुष्ट देखिएका छन् र त्यो रुष्टता, त्यो दलका नेताहरू जसरी आगो बने उनीहरू पानीमा परिणत हुनका लागि केही समय लाग्ने देखिन्छ। उनीहरू कुल डाउन हुनका लागि अझै केही समय लाग्न सक्ने देखिन्छ। त्यसैले आज दिनभर राजनैतिक दलका नेताहरूले त्यस्तो प्रकारको ठोस सहमति गर्न सक्ने सम्भावना नरहेको भनेर भनिन्छ। जस्तो हिजोको संसद बैठकपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सिधा भन्नुभयो कि तपाईँले नेपाली काङ्ग्रेसका सांसदहरूलाई आफ्नो कार्यकर्ता जस्तो देख्नुभयो, तपाईँको दृष्टिमा निकै भ्रम रहेछ, तपाईँको त्यो दृष्टि दोष हो, त्यसैले नेपाली काङ्ग्रेसका सांसदहरूलाई तपाईँ आफ्ना कार्यकर्ता नसम्झनुहोस् भनेर उहाँले भन्नुभयो। सँगसँगै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के पनि भन्नुभयो भने जबसम्म सहकारी प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म संसद बैठक हामी अवरोध गरिरहन्छौँ, उहाँले प्रष्टसँग यसो भन्नुभएको छ। त्यसैले पनि आज के भन्न सकिन्छ भने नेपाली काङ्ग्रेसको माग बमजिम संसदीय छानबिन समिति आजै बन्ने त्यो सम्भावना नरहेका कारणले पनि संसद बैठक बसेको खण्डमा पनि संसद बैठक निर्वाध रूपमा सञ्चालन हुन सक्दैन। यसै गरी नेकपा एमालेका नेताहरूले हिजोको संसद बैठकपछि सार्वजनिक सञ्चार माध्यममा भन्नुभयो कि नेपाली काङ्ग्रेसले सदनमा अलोकतान्त्रिक चरित्र प्रस्तुत गर्यो। नेपाली काङ्ग्रेसको अलोकतान्त्रिक चरित्रले संसदीय व्यवस्थाकै खिल्ली उडायो र हाम्रो पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीमाथि नेपाली काङ्ग्रेसका सांसदहरूले अपमानजनक र अभद्र व्यवहार गरे भनेर नेकपा एमालेका सांसदहरूले नेकपा एमालेका प्रमुख सचेतकले भनेको अवस्था छ। त्यसैले नेकपा एमाले जति रुष्ट देखिएको छ, जसरी रुष्ट देखिएको छ, नेकपा एमाले आजको संसद बैठकमा पनि यदि संसद बैठक बसेको खण्डमा आफ्नो त्यो रुष्टता उसै गरी प्रस्तुत गर्न सक्ने सम्भावना देखिएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी जसले प्रष्ट रूपमा हिजोको संसद बैठकपछि भनेको छ कि अब संसदीय छानबिन समिति बन्दैन बन्दैन बन्दैन, हामी त्यसमा सहमत हुन सक्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले हिजोको संसद बैठकपछि बाहिरिँदै गर्दा सञ्चारकर्मीहरूका माझमा उहाँले भन्नुभयो कि अब छानबिन समिति बन्दैन, नेपाली काङ्ग्रेसले अलोकतान्त्रिक व्यवहार प्रदर्शन गर्यो, त्यसैले पनि अब छानबिन समिति बनाउन सकिन्न। यदि नेपाली काङ्ग्रेसका नेताहरू विशेष गरी नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्व आफ्नो छोरा र श्रीमतीका सन्दर्भमा छानबिन गर्नका लागि तयार हुने हो र आफ्ना
छोरा र श्रीमतीको फाइल खोल्नका लागि तयार हुने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसपछि सोच्न सक्छ भनेर मनीष झाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई इङ्गित गर्दै यस्तो प्रकारको चुनौती दिनुभयो र उहाँले सँगसँगै के पनि भन्नुभयो भने हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रोबी लामिछानेले यदि यसो भएन र यसो भयो भने म राजनीति त्याग्छु भनेर जसरी उहाँले चुनौती व्यक्त गर्नुभएको थियो अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू त्यही प्रकारको चुनौती नेपाली काङ्ग्रेसलाई दिन चाहन्छौँ भनेर मनीष झाले भन्नुभयो। मनीष झाको त्यो भनाइ सुन्दै गर्दा त्यसै गरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाइ सुन्दै गर्दा र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाइ सुन्दै गर्दा सहमति तत्कालै जुट्न सक्ने सम्भावना देखिँदैन र सँगसँगै सभामुख देवराज घिमिरेको भूमिकामाथि पनि नेपाली काङ्ग्रेसले प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेसले भनेको छ कि सभामुख देवराज घिमिरेले सभामुखको भूमिका निर्वाह गर्न सक्नु भएन, उहाँ सभामुखको भूमिका निर्वाह गर्नबाट च्युत हुनुभयो र उहाँले सभामुखको भूमिका निर्वाह गर्ने भन्दा पनि कुनै पार्टीको नेताका रूपमा आफूलाई प्रस्तुत गर्नुभयो भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भनेको स्थिति छ। जसरी सभामुख देवराज घिमिरेका माथि नेपाली काङ्ग्रेसले प्रश्न उठाएको छ, अब नेपाली काङ्ग्रेसले उठाएको यो प्रश्न राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट पनि उठ्न सक्ने सम्भावना देखिन्छ। किनकि हिजोको संसद बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त भएका पत्रहरू सुनाउँदै गर्दा त्यति बेला नेपाली काङ्ग्रेस रोस्टम घेर्न पुगेको थियो भने अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेर विरोध जनाइरहेका थिए र हिजो उठेर विरोध जनाइरहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेको निष्पक्षतामाथि प्रश्न उठाउन सक्ने सम्भावना देखिएको छ। सभामुख देवराज घिमिरे पनि यो यति बेलाको संसदको जुन प्रकारको लफडा देखिएको छ त्यो लफडामा जानेर या नजानेर उहाँ फस्नु भएको छ, उहाँ त्यसमा पर्नु भएको छ, उहाँ त्यसमा घुलिनु भएको छ, उहाँ त्यसमा मुछिनु भएको छ। त्यसैले पनि अब सभामुख देवराज घिमिरेले आफ्नो निष्पक्षता त्यो देखाउनका लागि भए पनि उहाँले कुनै न कुनै तवरले फरक तवरले प्रस्तुत हुनै पर्ने बाध्यता उहाँमाथि छ। सभामुखकै भूमिकामाथि प्रतिपक्षी दलहरूले प्रश्न उठाइसकेपछि अब सभामुख देवराज घिमिरेले कसरी सदन चलाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने विषय पनि यति बेलाको महत्त्वपूर्ण विषय बनेको छ। सभामुख देवराज घिमिरे हिजोको संसद बैठकका दृश्य देखिसकेपछि यथास्थितिमा नै संसद बैठक अगाडि बढाउनु भनेको फेरि संसदमा मुठभेडको स्थिति सृजना गर्नु हो भन्ने कुरामा उहाँ सहमत हुनुभएको भनेर सभामुख निकटका व्यक्तिहरूले बताइरहेका छन् र उनीहरूले भनेका छन् कि सभामुख देवराज घिमिरे अब सत्तारूढ र प्रतिपक्षी दलहरूका बीचमा सहमति नजुटेसम्म संसद बैठक नचलाउने मुडमा हुनुहुन्छ भनेर केहीले भनिरहेको स्थिति छ। यद्यपि सभामुख देवराज घिमिरेले यथास्थितिमा नै अहिलेकै अवस्थामा नै संसद बैठक स्थगितको घोषणा एक्लैले भने गर्न सक्ने सम्भावना देखिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि हिजोको बैठकमा जसरी आक्रामक रूपमा उहाँ प्रस्तुत भएको देखिन्थ्यो संसद बैठकबाट बाहिरिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता तथा सांसद पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतका बीचमा जसरी नोकझोक चलेको थियो त्यसबाट पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति नै बेला अहिले नै सहमति गरिहाल्ने पक्षमा देखिनुहुन्न। विश्वस्त स्रोतहरूले बताएअनुसार अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केही समय बैठक हेराउन त के गर्दो रहेछ नेपाली काङ्ग्रेसले भन्ने मनस्थितिमा पुग्नु भएको छ भने नेकपा एमाले आफ्नै अडानमा रहिरहेको त्यसै गरी सभामुख देवराज घिमिरे अन्यलतापूर्ण अवस्थामा रहिरहेका कारणले र तत्कालै रासोपा नेपाली काङ्ग्रेस र अन्य दलहरूका बीचमा सहमति जुट्ने त्यो सम्भावना नभएका कारणले पनि संसदको बैठक सकभर सुरु नै नहुने र सुरु भएको अवस्थामा पनि फेरि यसभन्दा अगाडिकै दृश्य हिजोको बैठकमा देखिएका दृश्य नै दोहोरिन सक्ने प्रबल सम्भावना रहेको छ र सँगसँगै आज
नेपाली काङ्ग्रेसले आफ्नो विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ र तरुण दललाई पनि सडकमा उतार्न सक्ने केहीले विश्लेषण गरिरहेका छन् र यो सँगसँगै नेकपा एमालेले आफ्नो युवा दस्ता र विद्यार्थी संगठनलाई नेभिसङ र तरुण दलको जुन हुन सक्ने सम्भावित आन्दोलन हो त्यो आन्दोलनको प्रतिवाद गर्नका लागि र केही जवाफ दिनका लागि उसले निर्देशन दिन सक्ने भन्ने विषय पनि यति बेला प्राप्त भएको छ यो खबर पनि यति बेला हामीलाई प्राप्त भएको छ दर्शकवृन्द अब संसद कसरी अगाडि बढ्ला के होला भन्ने विषयमा जसरी यति बेला अन्यलता रहेको छ ठिक यही समयमा विभिन्न व्यक्तिहरू विशेष गरी नागरिक समाजका अगुवाहरूले संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूलाई मिलेर अघि बढ्नका लागि सुझाव दिएका छन् अहिलेको व्यवस्थामाथि नै प्रश्न उठिरहेको यो समयमा जसरी सदनमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूका बीचमा मतैक्यता देखिएको छैन र तीव्र मनमुटाव देखिएको छ यसले अहिलेको व्यवस्था नै धरापमा पर्न सक्ने उनीहरूको चिन्ता रहेको छ यो चिन्ताका बीचमा संसदमा प्रतिनिधित्व गर्ने विशेष गरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलले कसरी सहमति गर्छन् के गर्छन् त्यो भने आज दिनभरका परिदृश्यहरूले नै थप बताउँदै जानेछ हवस् त अहिलेका लागि यो भिडियो यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार